एंगल बिट्विन टू लाइन्स टपिक को सेकेंड पार्ट में हार्दिक स्वागत छ। हामीले फर्स्ट पार्ट में एंगल बिट्विन टू लाइन्स टपिक को बेसिक कन्सेप्ट क्लियर गरेका थियौं। योसँग रिलेटेड फर्मुलाहरु इम्पोर्टेन्ट फर्मुलाहरु डिस्कस गरेका थियौं र केही बेसिक क्वेशन्सहरु केही इम्पोर्टेन्ट सर्ट क्वेशन्सहरु डिस्कस गरेर फर्स्ट पार्ट एन्ड गरेका थियौं। हामी आजको भिडियोमा एंगल बिट्विन टू लाइन्स टपिक का रिमेनिङ इम्पोर्टेन्ट क्वेशन्सहरु डिस्कस गर्ने छौं। यदि हजुरहरुले फर्स्ट पार्ट हेर्नु भएको छैन भने भिडियो लिंक चाहिँ आई बटनमा राखिदिने छु। ल सुरु गरौँ आजको भिडियो। फर्स्ट क्वेशन छ फाइन्ड द भ्यालु अफ k इफ द एक्युट एंगल बिट्विन 2x + 6 = y एन्ड 3x + ky = -4 इज 45 डिग्री भन्छ। हामीलाई k को भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ र यिनी दुईटा बीचको एक्युट एंगल चाहिँ 45 डिग्री दिएको छ। अब हामी यिनी दुईवटा गिभन इक्वेसन को चाहिँ स्लोप झिक्छौं। यदि इक्वेसन अफ लाइन स्ट्यान्डर्ड फर्ममा दियो भने स्लोप कसरी झिक्न सकिन्छ भनेर मैले फर्स्ट पार्टमा सिकाइसकेको छु। मैले फर्स्ट इक्वेसन लगाई 2x + 6 = y, यसलाई थोरै अरेन्ज गर्छु 2x - y = -6। त्यस्तै सेकेन्ड इक्वेसनलाई चाहिँ एज इट इज राख्छु। यदि इक्वेसन अफ लाइन चाहिँ स्ट्यान्डर्ड फर्ममा दियो भने स्लोप m = कोएफिसिएन्ट अफ x डिवाइड बाइ कोएफिसिएन्ट अफ y। यहाँ चाहिँ x को कोएफिसिएन्ट 2 छ के -2 डिवाइड बाइ कोएफिसिएन्ट अफ y इज -1 माइनस माइनस गए 2 डिवाइड बाइ 1 इज 2। एउटा लाइनको स्लोप चाहिँ 2 आयो। अब त्यस्तै अर्को लाइनको स्लोप झिक्छौं माइनस कोएफिसिएन्ट अफ x डिवाइड बाइ कोएफिसिएन्ट अफ y -3 डिवाइड बाइ k। दुईवटा लाइनको स्लोप निस्कियो। अब हामी एंगल बिट्विन टू लाइन वाला फर्मुला लगाउँछौं tan θ = +- m1 - m2 डिवाइड बाइ 1 + m1 m2। अब भ्यालु रिप्लेस गर्छौं +- 2 - m2 को भ्यालु चाहिँ -3/k 1 + m1 टाइम्स m2 अनि माइनस माइनस प्लस भइजान्छ +- 2 + 3/k डिवाइड बाइ यहाँनेर माइनस प्लस माइनस हुन्छ 3 * 2 = 6/k। अब यसमा चाहिँ सिम्प्लिफाई गरेर ल अफ रेसिप्रोकल लगाउँछौं tan θ = +- यहाँनेर सिम्प्लिफाई गर्यो भने 2k + 3 डिवाइड बाइ k आउँछ टाइम्स रेसिप्रोकल भयो भने k माथि जान्छ k - 6 चाहिँ डिनोमिनेटरमा बस्छ। यो चाहिँ एडिसन अफ फ्र्याक्सन र सबट्र्याक्सन अफ फ्र्याक्सन गरेको छ। त्यसपछि यो k र k गायब +- 2k + 3 डिवाइड बाइ k - 6। अब यहाँ ख्याल गर्नुपर्छ क्वेशनले चाहिँ इफ द एक्युट एंगल बिट्विन दिस टू लाइन इज 45 डिग्री भनेको छ नि। एक्युट एंगल भनेको भएर हामी के गर्छौं भने यहाँनेर प्लस वाला साइन मात्रै लग्छौं है। यदि अब्ट्युस एंगल भन्थ्यो भने नेगेटिभ वाला साइन लग्थ्यौं। अब tan 45 डिग्री = 1 टाइम्स k - 6 k - 6 = 2k + 3 2k + 3 एज इट इज। अब लाइक टर्मलाई अरेन्ज गर्छौं -6 यो +3 लाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा ल्यायो भने -3 बन्छ = 2k। यो k लाई चाहिँ राइट ह्यान्ड साइडमा लग्यो भने -k बन्छ। -6 - 3 चाहिँ -9 = 2k - k। दिस इज द रिक्वायर्ड भ्यालु अफ k। Question number 2. Find the equation of a straight line passing through the point 3,2 and parallel to the line having equation x minus 2y minus 4 = 0 भन्छ। यसमा चाहिँ योसँग प्यारलल हुने इक्वेसन फाइन्ड आउट गर्नुस् जो चाहिँ 3,2 बाट पासेस हुन्छ भन्छ। यस्ता क्वेशन्सहरु सल्भ गर्ने डिफरेन्ट टेक्निकहरु छन् है। स्लोप तिरबाट गए पनि हुन्छ तर तपाईहरुलाई म एउटा एक्सलेन्ट टेक्निक सिकाउँछु जहाँ स्लोप झिक्नै पर्दैन है। जस्तो ax + by + c = 0 यदि लाइन छ भने योसँग प्यारलल हुने इक्वेसन कस्तो हुन्छ ax + by + k = 0 फर्मको हुन्छ। जस्तै 3x + 10y - अथवा +7 = 0 एउटा इक्वेसन छ भने योसँग प्यारलल हुने इक्वेसन कस्तो बन्छ भने 3x + 10y + k = 0 फर्मको हुन्छ। मतलब यो टर्म चाहिँ सेम रहन्छ कन्स्टेन्ट टर्म मात्रै चेन्ज हुन्छ प्यारलल हुने इक्वेसनमा। उसो भए x - 2y - 4 = 0 इक्वेसनसँग प्यारलल हुने इक्वेसन कस्तो बन्छ x - 2y + k = 0 अथवा -k = 0। मैले त्यही कुरा यहाँ लेख्छु गिवन इक्वेसन इज x - 2y - 4 = 0। द इक्वेसन अफ द लाइन प्यारलल टु द गिवन लाइन इज x - 2y - k = 0। हेरेर +k लेखे पनि फरक पर्दैन है। अब हामीलाई झिक्नु पर्ने यही इक्वेसन हो। मतलब k को भ्यालु हो। यदि k को भ्यालु झिक्यौं भने त हामी k को भ्यालु रिप्लेस गर्न बित्तिकै त रिक्वायर्ड इक्वेसन आइसक्यो किनभने यो इक्वेसनसँग प्यारलल हुने इक्वेसन यही हो। अब क्वेशनले के भन्छ भने योसँग प्यारलल हुने इक्वेसन फाइन्ड आउट गर्नुस् जो चाहिँ 3,2 बाट पासेस हुन्छ भन्छ। मतलब इक्वेसन 2 चाहिँ 3,2 बाट पासेस हुन्छ भने x र y का भ्यालु यसले सेटिस्फाई गर्छ। हामी x र y का भ्यालु रिप्लेस गर्दिन्छौं। x को ठाउँमा 3 - 2 टाइम्स y को ठाउँमा कति 2
minus k equals to 0 3 minus 2 to the 4 हुन्छ 3 minus 4 is minus 1 यो minus k लाई चाहिँ राइट ह्यान्ड साइडमा लग्यो भने प्लस k भइहाल्छ k को भ्यालु कति आयो -1 अब हामी k को भ्यालु इक्वेसन 2 मा रिप्लेस गरिदिन्छौं x minus 2y minus k को भ्यालु चाहिँ -1 equals to 0 x minus 2y minus minus plus x minus 2y plus 1 equals to 0 is the required equation of line which is parallel to the equation x minus 2y minus 4 equals to 0 and passes through the point 3, 2. This is our required answer. Question number 3. Find the equation of the line parallel to the line 5x plus y equals to 9 and making an intercept minus 5 on the x-axis भन्छ हामीले योसँग प्यारलल हुने लाइन फाइन्ड आउट गर्नुपर्ने छ जसको x इन्टरसेप्ट चाहिँ -5 युनिट छ भन्छ अब बुझ्नु पर्छ योसँग प्यारलल हुने लाइन त कस्तो हुन्छ लगभग बुझ्नु भयो होला है 5x plus y equals to k फर्ममा हुन्छ यहाँनेर -k plus k यो साइडमा k उताको साइडमा जहाँ लेखे पनि फरक पर्दैन है मैले यहाँनेर लेखे 5x plus y equals to k this is the line parallel to the given line अब हामीलाई k को भ्यालु झिक्नु पर्ने हुन्छ त्यसको लागि त फेरि पासिङ पोइन्ट चाहियो नि यो कन्डिसनले पासिङ पोइन्ट दिएको छ x इन्टरसेप्ट पहिला बुझ्नुस् x इन्टरसेप्ट र y इन्टरसेप्ट भने सपोज हामीसँग कोअर्डिनेट प्लेन छ यदि एउटा लाइन चाहिँ AB छ भने यसले x एक्सिसमा कति युनिट डिस्टेन्समा इन्टरसेक्ट गर्छ सपोज यो यदि a युनिट डिस्टेन्समा चाहिँ इन्टरसेक्ट गर्छ भने यो लेन्थ a लाई चाहिँ x इन्टरसेप्ट अफ अ लाइन भन्छ र x एक्सिसमा पर्ने पोइन्ट चाहिँ कस्तो हुन्छ a, 0 फर्मको हुन्छ दिस इज द कोअर्डिनेट अफ दिस पोइन्ट बट a इज x इन्टरसेप्ट अफ द लाइन त्यस्तै यदि यो b युनिट डिस्टेन्समा चाहिँ इन्टरसेक्ट गरेछ भने b इज y इन्टरसेप्ट अफ द लाइन एन्ड कोअर्डिनेट अफ दिस पोइन्ट इज 0, b उसो भए यो क्वेशनमा यो लाइनसँग प्यारलल हुने लाइनको चाहिँ x इन्टरसेप्ट -5 युनिट भन्नुको मतलब चाहिँ यो लाइन जुन प्यारलल हुने लाइन छ त्यसले चाहिँ x एक्सिसमा -5 युनिटमा इन्टरसेक्ट गर्दो रहेछ त्यो पोइन्टको कोअर्डिनेट के बन्छ मतलब फिगर चाहिँ यस्तै कस्तै बन्छ यसको कोअर्डिनेट चाहिँ 5, 0 बन्छ दिस इज पासिङ पोइन्ट अफ रिक्वायर्ड लाइन है यो कुरा चाहिँ ख्याल गर्ने त्यस्तै मेकिङ एन इन्टरसेप्ट 10 अन द x एक्सिस हुन्थ्यो भने पासिङ पोइन्ट चाहिँ 10, 0 हुन्थ्यो अनि मेकिङ एन इन्टरसेप्ट 11 अन द y एक्सिस भन्थ्यो भने पासिङ पोइन्ट चाहिँ 0, 11 हुन्थ्यो है अब यो लाइनको पासिङ पोइन्ट थाहा भइसकेपछि x र y को भ्यालु रिप्लेस गर्छौं x को भ्यालु चाहिँ -5 y को भ्यालु 0 त्यसपछि 4 टाइम्स 0, 0 भइजान्छ 5 टाइम्स -5 चाहिँ -25 भ्यालु अफ k इज -25 त्यसपछि k को भ्यालु चाहिँ इक्वेसन फर्स्टमा रिप्लेस गर्दिन्छु 5x plus 4y equals to -25 दिस इज द रिक्वायर्ड इक्वेसन अफ स्ट्रेट लाइन question number 4 find the equation of the line which is passes through the point 2, 1 and is parallel to the line joining the points 2, 3 and 3, -1 भन्छ यिनी दुईवटा पोइन्ट्सलाई जोइन गर्ने लाइनसँग प्यारलल हुने लाइन फाइन्ड आउट गर्नुस् जुन चाहिँ 2, 1 बाट पासेस हुन्छ भन्छ अब हामी के गर्छौं यिनी दुईवटा पोइन्ट्सलाई लगेर पहिला इक्वेसन फाइन्ड आउट गर्छौं यदि एउटा लाइनका दुईवटा पासिङ पोइन्ट दियो भने त्यो लाइनको इक्वेसन फाइन्ड आउट गर्न सकिन्छ बाइ युजिङ दिस वान फर्मुला y minus y1 equals to y2 minus y1 divided by x2 minus x1 bracket x minus x1 यसमा चाहिँ x1 y1 x2 y2 भनेर सपोज गर्ने त्यसपछि भ्यालु रिप्लेस गर्छौं हामी y minus y1 भने चाहिँ 3 equals to y2 minus y1 y2 भने चाहिँ -1 minus 3 divided by x2 minus x1 3 minus 2 x minus x1 x minus 2 त्यसपछि यो एज इट इज रहन्छ -1 -3 भने -4 डिवाइड बाइ 3 -2 1 x minus 2 यहाँनेर क्रस मल्टिप्लिकेसन गर्यौं भने 1 टाइम्स यो टर्म एज इट इज -4 टाइम्स x minus 4x -4 टाइम्स -2 इज +8 अब टर्महरु एरेन्ज गर्छौं -4x लाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा लग्यो y एज इट इज -3 लाई चाहिँ राइट ह्यान्ड साइडमा लग्यो भने 8 + 3 11 अब हामीले योसँग प्यारलल हुने लाइन फाइन्ड आउट गर्नुपर्छ जो चाहिँ 2, 1 बाट पासेस हुन्छ भन्छ अब यो लाइनसँग प्यारलल हुने लाइनको इक्वेसन कस्तो बन्छ 4x plus y equals to k फर्मको हुन्छ एन्ड व्हिच इज पासेस थ्रु द पोइन्ट 2, 1 क्वेशनले दिएकै छ है अब हामी के गर्छौं x र y को भ्यालु रिप्लेस गरिदिन्छौं 4 times 2 plus 1 equals to k 4 times 2 8 8 plus 1 9 value of k is 9 अब यो k को भ्यालु चाहिँ इक्वेसन 2 मा रिप्लेस गरिदिन्छौं 4x plus y equals to 9 this is the required equation of line
ल क्वेसन नम्बर 5 फाइन्ड द इक्वेसन अफ द लाइन प्यारलल टु द लाइन 3x minus 2y equals to 5 and passing through the midpoint of the line segment joining the points -4, 2 and 2, 4 भन्छ। हामीलाई चाहिँ योसँग प्यारलल हुने लाइनको इक्वेसन फाइन्ड आउट गर्नुस् जो चाहिँ यिनी दुईटा पोइन्टलाई जोइन गर्ने लाइन सेगमेन्टको मिड पोइन्टबाट पासेस हुन्छ भनेर क्वेसनले दिएको छ। अब हामीलाई त थाहा छ योसँग प्यारलल हुने लाइनको इक्वेसन चाहिँ 3x minus 2y equals to k फर्मको हुन्छ। अब यसको पासिङ पोइन्ट चाहियो हामीलाई के को भ्यालु फाइन्ड आउट गर्नलाई। फेरि पासिङ कहाँबाट हुन्छ भन्छ भने यिनी दुईटा पोइन्टलाई जोड्ने लाइन सेगमेन्टको मिड पोइन्टबाट पासेस हुन्छ भन्छ। उसो भए यिनी दुईटा पोइन्ट्सहरु लगेर हामीले मिड पोइन्ट फाइन्ड आउट गर्छौं जो चाहिँ यो लाइनको पासिङ पोइन्ट हुन्छ। अब हामी मिड पोइन्ट फर्मुला लगाउँछौं x1 plus x2 divided by 2, y1 plus y2 divided by 2, x1 plus x2 divided by 2, y1 plus y2 divided by 2, -4 plus 2 भने -2 हुन्छ, -2 divided by 2 चाहिँ -1 अनि 2 plus 4 6, 6 divided by 2 चाहिँ 3। हामीले योसँग प्यारलल हुने लाइनको इक्वेसन लेखियो र पासिङ पोइन्ट पनि फाइन्ड आउट गरिसक्यौं। त्यसपछि यो लाइन यसबाट पासिङ हुन्छ भन्नुको मतलब यिनी पोइन्ट चाहिँ यो इक्वेसनमा सेटिस्फाई हुन्छ। भ्यालु रिप्लेस गरिदिन्छौं। 3 times value of x is -1 minus 2 times value of y is 3 equals to k। 3 times -1 minus 3, 2 times 3 6, -3 minus 6 is -9, value of k is -9। त्यसपछि हामी इक्वेसन 1 मा रिप्लेस गरिदिन्छौं। 3x minus 2y equals to -9 यो टर्मलाई लेफ्ट ह्यान्ड साइडमा लगिदियो भने 3x minus 2y plus 9 equals to 0। This is the required equation of straight line। ल क्वेसन नम्बर 6 find the equation of the line passing through the centroid of triangle PQR with vertex 3, 3, -2, -6 and 5, -3 and parallel to the line QR भन्छ। ट्रायंगल PQR मा QR सँग प्यारलल हुने लाइनको इक्वेसन फाइन्ड आउट गर्नुस् जो चाहिँ यो ट्रायंगल PQR को सेन्ट्रोइडबाट पासिङ हुन्छ भनेर क्वेसनले दिएको छ। हामी के गर्छौं भने यो ट्रायंगलको सेन्ट्रोइड फाइन्ड आउट गर्छौं जुन चाहिँ हामीले फाइन्ड आउट गर्ने इक्वेसनको पासिङ पोइन्ट हुन्छ अनि QR को इक्वेसन पनि फाइन्ड आउट गर्छौं किनभने यही QR लाइनसँग प्यारलल हुने लाइनको इक्वेसन फाइन्ड आउट गर्नुपर्ने छ जो चाहिँ यो ट्रायंगलको सेन्ट्रोइडबाट पासिङ हुन्छ। र यसमा सेन्ट्रोइड भने पनि बुझ्नुस् एउटा ट्रायंगलको सेन्ट्रोइड भने के हो भने तीनवटा मिडियनहरु इन्टरसेक्ट हुने ठाउँ हो सेन्ट्रोइड। फेरि मिडियन भने चाहिँ के हो भने एउटा साइडको मिड पोइन्टबाट अपोजिट भर्टेक्समा जोड्ने लाइनलाई मिडियन भन्छ। एउटा ट्रायंगलमा म्याक्सिमम 3 वटा सम्म मिडियन हुन्छन्। यिनी मिडियनहरु इन्टरसेक्ट हुने ठाउँलाई चाहिँ सेन्ट्रोइड भन्छ। ट्रायंगलको सेन्ट्रोइड कसरी फाइन्ड आउट गर्न सकिन्छ भने यदि भर्टेक्स दियो भने x1 plus x2 plus x3 divided by 3, y1 plus y2 plus y3 divided by 3 यहाँनिर 3 plus -2 plus 5 divided by 3, 3 plus -6 plus -3 divided by 3 यहाँनिर 3 plus 5 8, 8 minus 2 6, 6 divided by 3 is 2, -6 minus 3 भने चाहिँ -9 plus 3 -6 हुन्छ, -6 divided by 3 चाहिँ -2 यो चाहिँ सेन्ट्रोइडको कोअर्डिनेट भयो। अब हामी QR लाइनको इक्वेसन फाइन्ड आउट गर्छौं। QR लाइनको इक्वेसन फाइन्ड आउट गर्छौं। यसमा चाहिँ x1 y1 x2 y2 हुन्छ। 2 पोइन्ट फर्मुला लगाउँछौं। यदि एउटा लाइनको दुईवटा पासिङ पोइन्ट दियो भने इक्वेसन फाइन्ड आउट गर्ने फर्मुला चाहिँ यही हो y minus y1 equals to y2 minus y1 divided by x2 minus x1 ब्र्याकेट x minus x। अब हामी भ्यालु रिप्लेस गर्छौं। y minus y1 को भ्यालु चाहिँ -6 छ, माइनस प्लस भइजान्छ इक्वल्स टु y2 को भ्यालु चाहिँ -3 अनि माइनस y1 को भ्यालु फेरि -6 छ यहाँनिर पनि +6 डिवाइड बाइ x2 को भ्यालु चाहिँ 5 माइनस x1 को भ्यालु -2 छ यहाँनिर +2 भइजान्छ ब्र्याकेट x माइनस x1 को भ्यालु चाहिँ -2 छ यहाँ पनि +2 भइजान्छ। अब y +6 एज इट इज -3 + 6 चाहिँ 3 डिवाइड बाइ 5 + 2 7 x + 2 एज इट इज यहाँनिर क्रस मल्टिप्लिकेसन गर्यो भने 7y + 7 6 जा 42 इक्वल्स टु 3 टाइम्स x 3x 3 2 जा 6 यहाँनिर मैले सबै टर्मलाई चाहिँ राइट ह्यान्ड साइडमा लैजान्छु 0 इक्वल्स टु 3x - 7y यो 6 - 42 चाहिँ -36 हुन्छ। अब टर्महरुलाई यसरी उल्टाइदियो भने 3x - 7y - 36 इक्वल्स टु 0 यो चाहिँ QR को इक्वेसन भयो। अब हामीले यो QR को इक्वेसन सँग प्यारलल हुने लाइनको इक्वेसन फाइन्ड आउट गर्नुपर्ने छ जो चाहिँ ट्रायंगल PQR को सेन्ट्रोइडबाट पासिङ हुन्छ भन्छ। अब योसँग प्यारलल हुने लाइनको इक्वेसन कस्तो बन्छ
3x - 7y - k = 0 र यो कहाँबाट पासिङ हुन्छ भन्छ क्वेसनले सेन्ट्रोइड अफ ट्रायंगलबाट ट्रायंगलको सेन्ट्रोइड चाहिँ हामीले भर्खर फाइन्ड आउट गरेका छौं 2, -2 अब यो भ्यालु रिप्लेस गरिदिन्छौं 3 टाइम्स 2 - 7 टाइम्स भ्यालु अफ y इज -2 - k = 0 3 2 जा 6 - प्लस 7 2 जा 14 = k भ्यालु अफ k इज 20 देन फ्रम इक्वेसन फर्स्ट 3x - 7y - भ्यालु अफ k 20 = 0 दिस इज required equation of straight line. Question number 7. Find the equation of a straight line passing through the point 3, 2 and perpendicular to the line 4x - 3y - 10 = 0 भन्छ हामीले चाहिँ योसँग परपेन्डिकुलर हुने लाइनको इक्वेसन फाइन्ड आउट गर्नुपर्ने छ जो चाहिँ 3, 2 बाट पासिङ हुन्छ र यसमा एउटा कुरा बहुत ख्याल गर्ने मैले फर्स्ट भिडियोमा पनि सिकाएको छु है यदि एउटा लाइनको इक्वेसन चाहिँ ax + by + c = 0 छ भने योसँग परपेन्डिकुलर हुने लाइनको इक्वेसन कस्तो हुन्छ भने b यो छ नि y को कोएफिसिएन्ट जस्ताको तस्तै अगाडि आउँछ र x को कोएफिसिएन्ट चाहिँ साइन चेन्ज भएर पछाडी जान्छ + k = 0 त्यस्तै एउटा एक्जाम्पल हेर्न सक्नुहुन्छ यदि योसँग परपेन्डिकुलर हुने लाइनको इक्वेसन कस्तो हुन्छ भनेर सोध्यो भने y को कोएफिसिएन्ट चाहिँ जस्ताको तस्तै अगाडि आउँछ त्यस्तै x को कोएफिसिएन्ट चाहिँ साइन चेन्ज भएर पछाडी जान्छ मतलब -3 थियो यहाँ चाहिँ +3 भएर गयो + k = 0 y को कोएफिसिएन्ट जस्ताको तस्तै आउँछ x को कोएफिसिएन्ट चाहिँ साइन चेन्ज भएर पछाडी जान्छ त्यस्तै यो क्वेशनमा चाहिँ योसँग परपेन्डिकुलर हुने लाइनको इक्वेसन फाइन्ड आउट गर्नुस् जो चाहिँ 3, 2 बाट पासिङ भएको छ भन्छ त्यसो भए योसँग परपेन्डिकुलर हुने लाइनको इक्वेसन कस्तो बन्ने भयो यो -3 कोएफिसिएन्ट चाहिँ अगाडि एज इट इज आउँछ -3x भयो अनि x को कोएफिसिएन्ट चाहिँ साइन चेन्ज भएर जान्छ यहाँ +4 थियो -4y - k = 0 अब यो चाहिँ पासिङ थ्रु द पोइन्ट 3, 2 भन्छ क्वेशनले त्यसो भए हामी x र y को भ्यालु रिप्लेस गरिदिन्छौं -3 टाइम्स भ्यालु अफ x 3 -4 टाइम्स भ्यालु अफ y चाहिँ 2 - k = 0 -3 टाइम्स 3 चाहिँ -9 -8 = k -9 - 8 इज -17 = k अब हामी k को भ्यालु फर्स्ट इक्वेसनमा रिप्लेस गरिदिन्छौं -3x - 4y - भ्यालु अफ k इज -17 = 0 -3x - 4y - प्लस 17 = 0 अब सबै टर्मबाट नेगेटिभ साइन कमन झिकेर 0 सँग डिभाइड गरिदिन्छु यहाँनेर यो पोजिटिभ हुन्छ यो पोजिटिभ हुन्छ यो नेगेटिभ यहाँ 0 टाइम्स माइनस नेगेटिभ साइन भने त 0 भइन्छ गायब त्यसपछि यो 17 टर्मलाई चाहिँ आरएचएस मा लगिदिन्छु दिस इज रिक्वायर्ड इक्वेसन अफ स्ट्रेट लाइन अथवा यतिकै पनि छोड्न सक्नुहुन्छ है ल क्वेशन नंबर 8 फाइन्ड द इक्वेसन अफ द स्ट्रेट लाइन पासिङ थ्रु द पोइन्ट -2, -3 एन्ड परपेन्डिकुलर टु द लाइन 5x + 7y = 14 भन्छ योसँग परपेन्डिकुलर हुने लाइनको इक्वेसन फाइन्ड आउट गर्नुस् जो चाहिँ -2, -3 बाट पासेस हुन्छ भन्छ यो क्वेशन चाहिँ अगाडिको क्वेशन जस्तै छ प्र्याक्टिस धेरै होला भनेर मैले रिपिट गरे अब यो इक्वेसनसँग परपेन्डिकुलर हुने लाइनको इक्वेसन कस्तो बन्छ यहाँ कोएफिसिएन्ट अफ y चाहिँ एज इट इज आउँछ अगाडि अनि कोएफिसिएन्ट अफ x चाहिँ साइन चेन्ज भएर पछाडी जान्छ यहाँ +5 थियो -5y = k भयो अब यो चाहिँ पासिङ थ्रु द पोइन्ट -2, -3 भन्छ x र y को भ्यालु रिप्लेस गरिदिन्छ 7 टाइम्स भ्यालु अफ x - 5 टाइम्स भ्यालु अफ y = k 7 टाइम्स -2 इज -14 प्लस 5 3 जा 15 = k -14 प्लस 15 is 1 = k means value of k is 1 then replace the value of k in equation first 7x - 5y = 1 this is the required equation of the straight line question number 9 from the point -2, 4 if PQ is perpendicular to the line 7x - 24y + 10 = 0 find the equation of the line PQ also determine the length of PQ भन्छ यसमा चाहिँ एउटा लाइनको इक्वेसन दिएको छ 7x - 24y + 10 = 0 र यो लाइनमा चाहिँ p भन्ने पोइन्टबाट एउटा परपेन्डिकुलर ड्रप हुन्छ र p को कोअर्डिनेट -2, 4 छ भने यो PQ लाइनको चाहिँ इक्वेसन फाइन्ड आउट गर्नुस् भन्छ र यसको लेन्थ फाइन्ड आउट गर्नुस् भनेर क्वेशनले सोधेको छ अब यो लाइन गिवन लाइनसँग यो PQ त परपेन्डिकुलर छ र यो लाइन पासिङ थ्रु द पोइन्ट 2, 4 हो अब यो गिवन लाइनसँग परपेन्डिकुलर हुने लाइनको इक्वेसन कस्तो बन्छ -24x - 7y + k = 0 यो पासिङ थ्रु द पोइन्ट -2, 4 यसबाट हामी k को भ्यालु झिक्छौं पहिला -24
टाइम्स भ्यालु अफ x -2 -7 टाइम्स भ्यालु अफ y प्लस k इक्वल्स टु 0 -24 टाइम्स -2 चाहिँ 48 -7 4 चाहिँ 28 प्लस k इक्वल्स टु 0 48 -28 चाहिँ 20 हुन्छ 20 प्लस k इक्वल्स टु 0 k इक्वल्स टु -20 के को भ्यालु इक्वेसन फर्स्टमा राख्यो भने यो चाहिँ PQ लाइनको इक्वेसन आइसक्यो जो चाहिँ यो गिवन लाइनसँग परपेन्डिकुलर छ मतलब -24x -7y -20 इक्वल्स टु 0 माइनस साइन कमन लगेर 0 सँग टाइम्स गरिदियो भने गायब भइहाल्छ यो टर्म प्लस हुन्छ यो पनि प्लस यो पनि प्लस अब हामी चाहिँ PQ लाइनको डिस्टेन्स अथवा लेन्थ फाइन्ड आउट गर्नुपर्ने छ यो लेन्थ फाइन्ड आउट गर्नुपर्ने छ मैले यो भन्दा अगाडिको भिडियोमा पनि सिकाइसकेको छु हाउ टु फाइन्ड द डिस्टेन्स अफ पोइन्ट फ्रम द लाइन भनेर जस्तो एउटा लाइन दिया छ ax + by + c इक्वल्स टु 0 र p भन्ने पोइन्टको कोअर्डिनेट दिया छ x1, y1 अब हामीले यो p देखि यो लाइनसम्मको डिस्टेन्स फाइन्ड आउट गर्नलाई चाहिँ यो फर्मुला लगाउँछौं यसमा लेन्थ अफ परपेन्डिकुलरलाई चाहिँ d ले रिप्रेजेन्ट गर्छ मोडुलस अफ ax1 यो चाहिँ x कोअर्डिनेट अफ पोइन्ट p हो x1 प्लस b टाइम्स y1 भने y कोअर्डिनेट अफ पोइन्ट p हो प्लस c डिवाइड बाइ स्क्वायर रुट अफ a² प्लस b² यो x को कोएफिसिएन्ट a² प्लस y को कोएफिसिएन्ट b² यो चाहिँ यो पोइन्ट देखि यो लाइन सम्मको डिस्टेन्स हुन्छ अब हामी यसमा पनि सेम फर्मुला लगाउँछौं यो लाइनमा p भन्ने पोइन्टबाट परपेन्डिकुलर ड्रप भएको छ भने फाइन्ड द लेन्थ अफ परपेन्डिकुलर फाइन्ड द लेन्थ अफ PQ भनेर क्वेशनले सोधेको थियो अब हामी यसमा मोडुलस अफ 7 टाइम्स भ्यालु अफ x इज -2 -24 टाइम्स भ्यालु अफ y इज 4 प्लस 10 डिवाइड बाइ स्क्वायर रुट कोएफिसिएन्ट अफ x इज 7 को स्क्वायर प्लस कोएफिसिएन्ट अफ y इज -24 को होल स्क्वायर 7 टाइम्स -2 -14 -24 टाइम्स 4 96 प्लस 10 डिवाइड बाइ स्क्वायर रुट 7 को स्क्वायर 49 प्लस -24 को होल स्क्वायर चाहिँ 576 अब यसमा चाहिँ -14 -96 प्लस 10 गर्दा चाहिँ -100 डिवाइड बाइ यो 49 प्लस 576 भने 625 आउँछ स्क्वायर रुट अफ 625 भने चाहिँ 25 हो अब 25 4 जा 100 हुन्छ -4 मोडुलसले चाहिँ नेगेटिभलाई पनि पोजिटिभ बनाइहाल्छ यो चाहिँ लेन्थ अफ परपेन्डिकुलर हो अथवा डिस्टेन्स अफ पोइन्ट P टु द गिवन लाइन हो यो चाहिँ हाम्रो फाइनल एन्सर हो ल क्वेशन नम्बर 10 फाइन्ड द इक्वेसन अफ द स्ट्रेट लाइन पासिङ थ्रु द पोइन्ट -6, 2 एन्ड परपेन्डिकुलर टु द लाइन जोइनिङ द पोइन्ट्स -3, 2 एन्ड 5, -3 भन्छ हामीलाई चाहिँ यिनी दुईवटा पोइन्ट्सलाई जोड्ने लाइनसँग परपेन्डिकुलर हुने लाइनको इक्वेसन फाइन्ड आउट गर्नुस् जो चाहिँ -6, 2 बाट पासिङ हुन्छ भन्छ हामी के गर्छौं भने यिनी दुईवटा पोइन्ट्स लगेर पहिला इक्वेसन अफ स्ट्रेट लाइन फाइन्ड आउट गर्छौं यदि एउटा लाइनका दुईवटा पासिङ पोइन्ट दियो भने हामी यसरी इक्वेसन अफ स्ट्रेट लाइन फाइन्ड आउट गर्न सक्छौं y - y1 इक्वल्स टु y2 - y1 डिवाइड बाइ x2 - x1 ब्र्याकेट x - x1 यसमा चाहिँ यसलाई x1 y1 x2 y2 मानिरहेको छु अब हामी भ्यालु रिप्लेस गर्छौं y - y1 इज 2 इक्वल्स टु y2 इज -3 माइनस y1 भने 2 डिवाइड बाइ x2 इज 5 माइनस x1 भने चाहिँ -3 हो माइनस प्लस भइहाल्छ टाइम्स x -3 फेरि x + 3 भइहाल्छ यहाँनिर y - 2 एज इट इज -3 - 2 इज -5 डिवाइड बाइ 5 + 3 8 x + 3 एज इट इज अब हामी क्रस मल्टिप्लिकेसन गर्छौं 8 टाइम्स y 8y -8 2 जा 16 प्लस माइनस 5 टाइम्स x 5x प्लस माइनस 5 3 जा 15 यहाँनिर टर्म अरेन्ज गर्यौं भने यो टर्मलाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा ल्याइदिन्छु यो टर्म एज इट इज -16 लाई चाहिँ राइट ह्यान्ड साइडमा लग्यो भने -15 प्लस 16 हुन्छ दिस इज 1 अब हामीलाई क्वेशनले के भन्छ भने योसँग परपेन्डिकुलर हुने लाइनको इक्वेसन फाइन्ड आउट गर्नुस् जो चाहिँ -6, 2 बाट पासेस हुन्छ भन्छ अब योसँग परपेन्डिकुलर हुने लाइनको इक्वेसन कस्तो बन्छ कोएफिसिएन्ट अफ y चाहिँ एज इट इज आउँछ कोएफिसिएन्ट अफ x चाहिँ साइन चेन्ज भएर पछाडी जान्छ इक्वल्स टु k यो पासिङ थ्रु द पोइन्ट -6, 2 भनेर क्वेशनले दिएको छ x र y को भ्यालु रिप्लेस गरिदिन्छौं 8 टाइम्स भ्यालु अफ x -6 minus 5 times value of y 2 equals to k 8 times -6 say -48 minus 5 to the 10 equals to k -48 minus 10 equals to -58 this is the value of k हामी यो k को भ्यालु अब इक्वेसन सेकेन्डमा रिप्लेस गर्दिन्छौं 8x minus 5y equals to -58 यो टर्मलाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा ल्याए पनि प्लस हुन्छ दिस इज द रिक्वायर्ड इक्वेसन अफ स्ट्रेट लाइन
ल यो भिडियोमा चाहिँ यति नै। भिडियो कस्तो लाग्यो, मन पर्यो भने साथीहरुसँग शेयर गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर साथ दिनुहोला। भिडियो सम्बन्धी केही गुनासो छ भने कमेन्ट बक्समा लेख्नुहोला। अर्को भिडियोमा बाँकी क्वेशन्सहरु सल्भ गर्नेछौं। ओके, थ्यांक्स फर वाचिङ।